नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। लगातार खरिद प्रक्रियाकै कारण विवादमा तानिएको स्वास्थ्य सेवा विभागको फेरि एउटा अनियमितताको प्रकरण भइरहेको छ। त्यही प्रकरणको साथ आज हामी उपस्थित भएका छौँ। अत्यावश्यक सामग्री खरिदका क्रममा सार्वजनिक खरिद ऐनको प्रावधान विपरीत ठेक्का सम्झौता दिएको खुलेको छ। ठेक्का सम्झौता भएको सार्वजनिक भएको छ। आरटीपीसीआर र एनआरए एक्सट्र्याक्सन खरिदको लागि सरकारले सम्झौता गर्नका लागि बोलपत्र आह्वान गरेको थियो। बोलपत्रमा 23वटा कम्पनी सहभागी भएका थिए, जसमध्ये 14वटा कम्पनी छनौटमा परेका थिए र सरकारले 11वटा कम्पनी छाडेर 12औं कम्पनीलाई ठेक्का दिएको छ। ओम सर्जिकल कन्सर्न प्रणालीले ठेक्का पाएको छ। 16 करोड 47 लाख मूल्य बराबरको रकम तिर्ने गरी सहभागी भएको कम्पनी छाडेर सरकारले 24 करोड 81 लाख तिर्ने कम्पनीलाई ठेक्का दिएको छ र 7वटा मेसिन खरिदका सम्बन्धमा पनि सरकारले गरेको सम्झौतामा प्रश्न उठेको छ। 8 करोड भन्दा बढी यहाँ अनियमितता भएको देखिएको छ र यसतर्फ सर्वत्र टीका टिप्पणी भइरहेको छ। खास विषय के हो, यसभित्र के भएको छ र अनियमिततामा कहाँ प्रश्न उठेको छ, सरोज पौडेलले तयार पारेको यो सामग्री अबको क्रममा। सामान्यतः टेन्डर आह्वान गर्दा धेरै कम्पनीले टेन्डर हाल्ने गर्छन् र सबैभन्दा न्यून मूल्य जसले हाल्छ उसैलाई सामान खरिद गर्न दिइन्छ। तर त्यसो नभई स्वास्थ्य सेवा विभागले सबैभन्दा बढी रेट हाल्ने कम्पनीलाई सामान खरिद गर्न दिएको छ। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता गर्दै आएको स्वास्थ्य सेवा विभागले पुनः करोडौं रुपैयाँ अनियमितता हुने गरी निर्णय गरेको छ। विभागले अहिले 51 करोड 83 लाख रुपैयाँ मूल्यको सामग्री 2 चरणमा खरिद गर्न लागेको छ। त्यसका लागि स्वास्थ्य विभागले आह्वान गरेको बोलपत्रमा कम मूल्य प्रस्ताव गर्ने कम्पनी भन्दा 8 करोड 34 लाख रुपैयाँ बढी मूल्य प्रस्ताव गर्ने कम्पनीलाई सामग्री खरिद गर्ने जिम्मा दिएको छ। सार्वजनिक खरिद ऐनको ठाडो उल्लङ्घन गरी बढी मूल्य प्रस्ताव गर्ने कम्पनीलाई सामग्री खरिद गर्न किन दिएको भन्ने हाम्रो प्रश्नमा स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर रमेश कुमार खनाल यसरी पन्सिए। मैले यहाँ केही गर्न यहाँ कामै नहुने भयो कि ल साथीहरूलाई पनि सांसदज्यूलाई पनि उहाँ सबैलाई भनेको छु, तपाईँहरू कोप गर्नु ल, यसको जवाब तपाईँहरूकै मान्छे हो, गडबड हामी गर्दैनौँ। गडबड गरेको दिन मेरो बच्चाहरूले अब यस्तो देख्यो, जीवन देखेर अबदेखि आजदेखि नजानुहोस् भन्दैछ मेरो छोराछोरी। दे आर नेभर से मैले भन्नु खोजेँ अब टाइम क्रिटिकल छ, हामी काम गर्दै आएको मान्छे हो। यहाँ रगत दिएर यही पेसेन्टलाई 1 घण्टा चाहिँ अपरेसन गर्ने मान्छे हो हाम्रो। स्वास्थ्य सेवा विभागले 1,50,000 आरटीपीसीआर किट, रियल टाइम्स पीसीआर किट र 1,50,000 आरएनए एक्सट्राक्सन किट खरिद गर्न ओम सर्जिकल कन्सर्न प्रणालीलाई 24 करोड 81 लाखमा ठेक्का दिएको छ। प्रतिस्पर्धामा रहेका अन्य 11 कम्पनीले ओम सर्जिकल भन्दा सस्तो किट उपलब्ध गराउने प्रस्ताव गरेका थिए। सामग्री खरिद गर्न स्वास्थ्य सेवा विभागले 2077 जेठ 11 गते बोलपत्र आह्वान गरेको थियो, जस अन्तर्गत मेसिन खरिदमा 7वटा र पीसीआर खरिदमा 14वटा कम्पनीले टेन्डर हालेका थिए। तर सबैभन्दा सस्तो हाम्रो बालाजी जेभीले 16 करोड 47 लाख र त्यसपछि फेयर ट्रेड प्रणालीले 16 करोड 79 लाख 50 हजारमा किट उपलब्ध गराउने प्रस्ताव गरेका थिए। तर विभाग र स्वास्थ्य मन्त्रालयको रोजाइमा 8 करोड 34 लाख बढी मूल्य प्रस्ताव गरेको ओम सर्जिकल नै पर्यो। त्यस्तै 27 करोड 2 लाख मेसिन किन्ने जिम्मा जनमुक्ति हेल्थ इन्टरप्राइजेस कम्पनीले पाएको छ। तर विभागका पदाधिकारीहरू हाम्रो क्यामेरा अगाडि बरु जागिर नै जाओस् तर यो विषयमा नबोल्ने भन्दै भाग्नै गरे। मैले केही गर्नु छैन, प्लिज सबैहरू काम गर्न दिनुभयो भने म सबै कुरा सुनाउला। अहिले म के भन्ने अवस्थामा छैन। आई टोल्ड यु इन द इन्फर्मेसन, प्लिज मलाई बुझिदिनुहोस्। म यहाँबाट आफै निस्किन्छु। सार्वजनिक खरिद ऐन 2063 को दफा 25 को उपदफा 1 मा
कम मूल्य प्रस्ताव गर्ने कम्पनी वा संस्थालाई बोलपत्र निर्धारण गरी खरिद गर्न दिनुपर्छ भन्ने उल्लेख छ। तर स्वास्थ्य सेवा विभागले यसको ठिक उल्टो बढी रकम अङ्क कबुल गर्ने बोलपत्रलाई स्वास्थ्य सामग्री खरिद गर्न दिएको छ। ओम्नी ग्रुपलाई स्वास्थ्य सामग्री खरिद गर्न दिएर अनियमितता गरेको स्वास्थ्य सेवा विभागले फेरि पिसिआर खरिदमा अर्को अनियमितता गरेको छ। स्वास्थ्य सेवा विभागले यसअघि खरिद गरिएका स्वास्थ्य सामग्रीमा पनि अनियमितता गरेको थियो र यस पटक पनि खरिद गर्न लागेको स्वास्थ्य सामग्रीमा अनियमितता भएको आशंका गरिएको छ। क्यामेरामा सुरेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ। प्रस्तुत सामग्रीमा स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर रमेश कुमार खरेल हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। यो अनियमितताको प्रकरणको हामीले विभिन्न तथ्य खोतल्ने प्रयास गरिरहेका छौँ। हामीलाई जानकारी प्राप्त भए लगत्तै हामी हिजोदेखि स्वास्थ्य सेवा विभागका विभिन्न कार्यालय पुग्यौँ। सूचना लिनका लागि हामीले विभिन्न ठाउँमा सम्पर्क गर्दा सम्पर्क हुन सकेन। स्वास्थ्यसँग सम्बद्ध मातहतका निकायमा सूचना लिनका लागि पछिल्लो समय निकै सकसको अवस्था छ। उनीहरू सूचना दिन चाहँदैनन् र हामीले विभिन्न सम्बन्धित पदाधिकारीसँग यो सम्बन्धमा सम्पर्क राख्यौँ र कम मूल्यमा सामान ल्याउनका लागि सम्झौता गर्ने कम्पनी हुँदाहुँदै 12औं नम्बरको कम्पनीलाई सम्झौता गर्नुपर्ने कारण के पर्यो, यसभित्रको भित्री कुरा के हो लगायत विषयमा हामीले प्रश्न राख्न खोज्दा स्वास्थ्यसँग सम्बद्ध निकायका सबै पदाधिकारी पन्छिरहेका छन्। हामीले लगातार यो तथ्य खोतल्ने प्रयास गरिरहेका छौँ। हामीसँग यति बेला सरकारले आह्वान गरेपछि, बोलपत्र आह्वान गरेपछि सहभागी भएका, सामान खरिदका समयमा प्रस्तावित मूल्य समेत प्रस्ताव गरेका एकजना व्यवसायी सम्पर्कमा रहनु भएको छ। उहाँ सिरियो डायग्नोस्टिक ट्रेडर्स नेपाल प्रणालीका सञ्चालक समेत हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्न चाहन्छौँ। उहाँ किरण श्रेष्ठ रहनु भएको छ। यहाँलाई स्वागत छ। यहाँलाई स्वागत छ। नमस्ते किरणजी, अब हामी सिधै विषयमा प्रवेश गरौँ। सामग्री खरिदको लागि सरकारले बोलपत्र आह्वान गरेपछि यहाँहरूले बोलपत्रमा कसरी सहभागी हुनुभयो, त्यसपछि यहाँहरूसँग छलफल कसरी अगाडि बढेको थियो, यहाँबाट सुरु गरौँ न। त्यो डिपार्टमेन्ट अफ हेल्थले एउटा टेन्डर आह्वान गरे यो आरटीपीसीआर किटको अनि एक्सट्र्याक्सन र भिटिएम भन्ने किटको। यो 3 किसिमको प्रडक्ट हुन्छ यो टेस्ट गर्नलाई, यो कोभिड टेस्ट गर्नलाई। अनि उहाँहरूले 3टै प्रडक्ट गर्नुभएको थियो। फर्स्ट टाइममा उहाँले चाहिँ 3 किसिमको निकाल्नु भयो डकुमेन्ट। पहिला एउटा पेपर निकाल्नुभयो, त्यसमा फर्स्टमा आरटीपीसीआर छुट्टै, एक्सट्र्याक्सन छुट्टै, अनि त्यसपछि भिटिएम छुट्टै गर्नुभयो। त्यसपछि केही दिनपछि टेन्डर सबमिट गर्ने दिनमा चाहिँ फेरि उहाँहरूले अमेन्ड गर्नुभयो अनि टेन्डर फेरि उहाँहरूले चाहिँ हामीलाई एक्सटेन्ड गरेको छ, एमेन्डमेन्ट गरेको छ, अब टाइम पनि बढाएको छ भनेर सेकेन्ड एमेन्डमेन्ट गर्नुभयो। सेकेन्ड एमेन्डमेन्ट पनि खास केही एडिसन गरेको थिएन। तपाईँलाई म डकुमेन्ट देखाउन चाहन्छु कति के थियो पहिला भनेर, यदि हेर्न सकिन्छ भने यसमा हेर्न सकिन्छ। देखाउन सक्नुहुन्छ? हामी प्रयास गर्नेछौँ। हामीसँग पनि त्यो डकुमेन्ट छ, देखिएको छ, देखाउन सक्नुहुन्छ र त्यसको व्याख्या गरिदिनु होला यहाँले। यो भनेको 3 आइटमको, यो फर्स्ट आइटम, सेकेन्ड आइटम, त्यसपछि थर्ड आइटम, यो 3टाको टेन्डर गरिएको थियो है। अनि उहाँहरूले पहिला यसलाई छुट्टै छुट्टै हो, किनभने यो आरटीपीसीआर किट भनेको छुट्टै हो, एक्सट्र्याक्सन भनेको छुट्टै हो, अनि भिटिएम भनेको छुट्टै हो। एउटै कम्पनीले बनाउँछ भन्ने छैन, कुनै पनि कम्पनी एउटै कम्पनीले त्यो बनाउँदैन। यो छुट्टै छुट्टै प्याकेज हो। अनि पछि उहाँहरूले सेकेन्डमा चाहिँ के गरिदिनु भयो, त्यसलाई प्याकेज बनाइदिनु भयो, यसलाई प्याकेज बनाइदिनु भयो। र त्यसमा खै किन गरेको चाहिँ त्यो बुझिया छैन, किन गर्नुभएको थियो। अनि त्यसमा यहाँ देख्नुहोस्, यहाँ स्याम्पल दिनुपर्छ, 100 टेस्ट फर इभ्यालुएसन, टेक्निकल इभ्यालुएसन भनेर लेख्नु भएको थियो पहिला। त्यो सेकेन्ड एमेन्डमेन्टमा त्यो डिलिट गरिदिनु भयो, सबै नचाहिने टेक्निकल इभ्यालुएसन गर्नु परेन जस्तो कुरा भयो। अनि विच इज भेरी मच इम्पोर्टेन्ट, किनभने तपाईँले कुनै पनि कम्पनी कसरी छान्नुहुन्छ भने त्यो प्रडक्टको टेक्निकल इभ्यालुएसन गर्नु पर्यो। दुईटा उपाय हुन्छ। एउटा चाहिँ इन्टरनेसनल अर्गनाइजेसनले अप्रुभ गरेको प्रडक्टको सर्टिफिकेसन चाहियो, अनि अर्को चाहिँ हामीले यहीँ ल्याबमा आएर त्यो प्रडक्टलाई भ्यालिडेसन र क्वालिटी टेस्ट गर्नु पर्यो। त्यसको लागि स्याम्पल चाहिन्छ, सबैले दिनुपर्छ। जस्तो हामी
हामी सबैले दिनुपर्छ स्याम्पल उहाँलाई टेस्ट गर्नलाई। तर त्यो सेकेन्ड एमेन्डमेन्टमा यो चाहिँ डिलिट गरिदियो। अब त्यो किन गरेको मैले बुझेको छैन त्यो कुरा, विच इज भेरी मच इम्पोर्टेन्ट फर एनी हस्पिटल एनी ल्याब है, आफूले इभ्यालुएसन। अनि अब यो रिएजेन्ट भनेको एउटा कम्पनीले बनाउँछ, मेसिन भनेको अर्को कम्पनीले बनाउँछ कुनै, अनि त्यसैले भ्यालिडेसन भनेको इम्पोर्टेन्ट छ। त्यो मेसिनमा भ्यालिडेसन गर्नुपर्छ, जसमा हाम्रो नेपालमा एगाई 7,500 अनि बायोरेट CFX 96 यो मेसिनहरू धेरै कमन छ। त्यो मेसिनमा यिनीहरूलाई भ्यालिडेट गर्नुपर्छ। या त त्यसको सर्टिफिकेसन चाहियो, कुनै इन्टरनेसनल बडीले गरिसकेका होस् है, या त हामीले आफै गर्नु पर्यो, त्यो हुनुपर्ने हो है। अनि तर यो किन चाहिएको यो मैले बुझेन। सेकेन्ड त्यसपछि चाहिँ टेन्डर आह्वान गरियो। अनि टेन्डर आह्वानमा गर्दाखेरि पनि एउटा यो तपाईँले देख्नुभयो होला WHO US FDA CE भनेको स्ल्यास गर्नु भएको छ नि उहाँहरूले। यो चित्त नबुझ्ने कुरा किन हो भने CE भनेको कुनै क्वालिटी सर्टिफिकेट होइन। CE भनेको एउटा प्रोसेस मात्रै हो जुन एउटा इन्स्टिट्युटले सेफ्टीको लागि बनाएको के अरे प्रोटोकललाई पालन गरेर बनाएको CE मात्रै हो। CE क्यानट बी इक्विभलेन्ट टु US FDA, cannot be equivalent to WHO. WHO ले क्वालिटी एस्युरेन्स गर्छ, US FDA ले क्वालिटी एस्युरेन्स गर्छ, जुन चाहिँ CE ले गर्दैन। त्यसैले यो क्राइटेरिया पनि भएन भनेर हामीले धेरै पालि मैले यो कुरा उठाइसकेको छु, धेरै ठाउँ उठाइसकेको छु। यो मात्रै इन्स्टिट्युट होइन, नेपालमा जहाँ पनि यो कुरा उठाइसकेको छु, तर अहिलेसम्म यसको कुनै पालन भएको छैन। जसले पनि स्ल्यास राख्छ, CE भनेको जस्तो सानो कम्पनीले पनि गर्न सक्छ। अहिले चाइनाको जुनसुकै सानो कम्पनीले पनि CE सर्टिफिकेट लिन सक्छ। अनि प्रडक्ट CE सर्टिफिकेट प्रडक्टमा कुनै क्वालिटी एस्युरेन्स हुँदैन। थर्ड पार्टीले कन्ट्रोल गर्नु, थर्ड पार्टीले त्यसलाई सर्टिफाई गर्नु पर्यो कि यो तिम्रो यो प्रडक्ट, त्यो पनि थर्ड पार्टी पनि इन्टरनेसनली रिनाउन्ड अर्गनाइजेसन जस्तो WHO भयो, US FDA भयो, जर्मनीको भन्नु भने PE भन्ने हुन्छ, त्यसै सिजर भन्ने सिङ्गापुरको हुन्छ, कोरियाको KFDA भन्ने हुन्छ, जापानको जापान FDA भन्ने हुन्छ। यिनीहरू अथोरिटी हो जसले चाहिँ टेस्ट गरेर त्यसलाई भ्यालिडेट गरेर अप्रुभ गर्छ। दोस्रो पटक संशोधनको कुनै औचित्य देखिएन। यहाँलाई के लाग्छ किन संशोधन गरिएको हुन सक्छ दोस्रो पटक? त्यो मिस्टिरियस छ सर। मैले भन्छु यो चाहिँ मिस्टिरियस छ, यो कुनै मिनिङै छैन। सेकेन्ड एमएनको कुनै मिनिङै छैन। फर्स्ट ड्राफ्ट इज मच बेटर देन सेकेन्ड ड्राफ्ट। फर्स्ट जुन अहिले मैले देखाइरहेको छु त्यो चाहिँ सबभन्दा राम्रो हो प्रोटोकल। अझ यसमा त उहाँहरूले के लेख्नु पर्यो भने मलाई WHO अप्रुभ अथवा US FDA अप्रुभ चाहियो भन्नु पर्यो, CE लाई हटाउनु पर्ने हो। CE को कुनै सिग्निफिकेन्सै छैन। दोस्रो पटक संशोधन गरेर अझ आवश्यक मापदण्ड पनि घटाइयो होइन त त्यसो भए? डेफिनेटली हो, किनभने यसमा तपाईले स्याम्पल माग्नु भएको छ, स्याम्पल मागेर तपाईले भ्यालिडेट गर्छु भन्नु भएको छ पहिला त। अनि त्यो त राम्रो कुरा होइन र कुनै पनि इन्स्टिट्युटले मैले सबैले दिएको बिडरहरूबाट स्याम्पल लिएर भ्यालिडेट गर्छु, टेस्ट गर्छु, अनि क्वालिटी कन्फर्म गरेर अनि टेक्निकली अप्रुभ गर्छु भन्ने कुरा त राम्रो कुरा होइन। यहाँहरूले जुन चाहिँ के हटाइयो यसमा? यहाँहरूले आफूहरूले पनि नमुना पठाउनु भएको थियो सो समयमा, सबैजनाको नमुना हेरिएको थियो। 23वटा कम्पनी मध्ये 14वटा छनौट भएको देखिएको छ। सबैको नमुना त्यहाँसम्म पुगेको थियो जुन मापन गर्ने निकायसम्म? होइन, उहाँले त स्याम्पलै नचाहिने भन्नुभयो सेकेन्डमा त। स्याम्पलै नचाहिने, कसैले पनि स्याम्पलै दिएन। यो स्याम्पल किन नमागिएको यो चाहिँ मैले बुझेको छैन। पहिला नमुना सहित आउन भन्यो, दोस्रो पटक संशोधन गर्दा उहाँहरूले त्यो मापदण्डै हटाएर नमुना नभए पनि टेन्डरमा सहभागी हुनका लागि भनियो होइन? त्यसो भए सोझो अर्थमा बुझ्दा हो। एक्ज्याक्टली यो हटाइदिएपछि यो क्राइटेरिया भएन नि, उहाँ यो हटाइदिनु भयो उहाँहरूले। यसले त सामानको गुणस्तरमा पनि त प्रश्न उठाउने भयो। किरणजी मेरो आवाज सुन्दै हुनुहुन्छ? हामीसँग किरण श्रेष्ठ सम्पर्कमा रहनु भएको छ। त्यहाँ सरकारले बोलपत्र आह्वान गर्ने क्रममा बोलपत्रमा सहभागी हुने मध्येका उहाँ एकजना व्यवसायी रहनु भएको छ र उहाँ भनिरहनु भएको छ सरकारले पहिलो पटक मापदण्ड सहित नमुना सहित सहभागी हुनका लागि भनेको र दोस्रो पटक संशोधन गरेर मापदण्डको विषय हटाइएको
र जसले गर्दा थुप्रै किसिमको प्रश्न उठेको छ र अब आउने सामानको गुणस्तरमा पनि प्रश्न उठ्ने देखिएको छ र सरकारले बोलपत्र आह्वान गर्दा 23वटा कम्पनी सहभागी भएको भए पनि 14वटा कम्पनी छनौटमा परेका थिए र जसमध्ये मापदण्ड पुगेका कम्पनीहरू पनि विभिन्न किसिमका 11वटा कम्पनीलाई सरकारले छनौट नगरी 12औं नम्बरको कम्पनी ओम सर्जिकल कन्सर्न प्रणालीलाई सामान ल्याउनका लागि जिम्मा दिएको छ। उहाँ हामीसँग फेरि पनि सम्पर्कमा रहनु भएको छ। अब थप छलफललाई अगाडि बढाउँ। यहाँहरू दोस्रो पटक संशोधन गरिसक्नुको भित्री रहस्यको विषयमा त अब यथेष्ट तरिकाले जानकार हुनुहुन्न, तर यहाँहरू बोलपत्रमा सहभागी भएपछि कति पटक छलफल भयो, त्यो समयमा पनि यहाँहरूलाई केही शङ्का थियो? छलफलका क्रममा पनि केही शङ्कास्पद विषयहरू प्रसङ्गहरू देखिएको बाहिरिएको उहाँहरूको संवादको क्रममा त्यस्तो खालको झल्किएको थियो? होइन, एउटा कुरा म क्लियरली गर्छु, उहाँहरूले कहिले पनि टु वे कम्युनिकेसन भएको छैन यसमा। उहाँले स्ट्यान्डर्ड पेपरमा निकाल्नु भयो, अब उहाँले वान वे कम्युनिकेसन हो, यो जे पनि निकाल्नुहुन्छ या त पेपरमा निकालिदिनुहुन्छ या त हामीले फोन गरेपछि भन्नुहुन्छ, कसैलाई बोलाएर डिस्कस गर्नुहुन्छ, जुन चाहिँ नर्मल प्रोसेसमा सबैलाई बोलाएर डिस्कस गर्नुपर्ने हो, कोसँग के प्रडक्ट छ, कसको कुन क्वालिटी छ भनेर, अनि हामीहरूको कुरा पनि जसको अभाइलेबल कुराहरू त्यसलाई एकोमोडेट गर्नुपर्ने हो, त्यो चाहिँ कहिले पनि भएकै छैन। यहाँहरू सरकारसँग टेबलमा बसेर छलफल गर्न नै पाउनु भएन होइन त सामानको गुणस्तरको विषयमा? यो त अति आवश्यक विषय हो नि। त्यो त एकदमै इम्पोर्टेन्ट हो नि कुरा। त्यो कुराको विषयमा कसैसँग पनि कुरा भएको छैन। एटलिस्ट हामीलाई कहिले पनि इन्फर्मेसन आएको छैन। हामीले सोद्धाखेरि पनि तपाईँहरूलाई अनलाइनमा भनिन्छ अथवा कि पत्रिकामा आउँछ अथवा त्यस्तै कुरा भन्नुहुन्छ जहिले पनि। तपाईहरू सामान कहाँबाट ल्याउन सक्नुहुन्छ, यहाँहरूको गुणस्तरको विषयमा चाहिँ के जानकारी छ भन्ने सन्दर्भमा पनि कुनै पनि किसिमको संवाद यहाँहरूसँग भएन? भएको छैन सर, भएको छैन। अब यो किसिमको संवाद भएन, त्यसपछि अहिले सम्बन्धित निकाय स्वास्थ्य सेवा विभागका निर्देशकहरू गुणस्तर लगायतको मापदण्ड हेरेर 12औं कम्पनीलाई ठेक्का दिएको भनेर बताइरहनु भएको छ र उहाँहरूले यहाँको सन्दर्भमा यहाँसँग कुरा गरिरहँदा उहाँहरूले त गुणस्तरको विषयमा त प्रश्न उठाउनका लागि उहाँहरूको नैतिक जिम्मेवारी पनि त देखिएन। के भन्नुहुन्छ यहाँ? सबभन्दा पहिला त्यहाँ टेक्निकल इभ्यालुएसन भएको छैन। के को आधारमा टेक्निकल इभ्यालुएसन गर्ने? उहाँले टेक्निकल इभ्यालुएसनमा उहाँको लागि क्राइटेरिया के हो? उहाँले या त किट लिनु पर्यो, या त इभ्यालुएट गर्नु पर्यो, या त त्यो डकुमेन्टहरू सबैसँग भेरिफाई गर्नु पर्यो। अब मेरो कम्पनी भन्नुहुन्छ भने स्पेसिफिकली मेरो लागि म आफ्नो कम्पनीको बारेमा भन्छु, मेरो कम्पनीको प्रडक्टहरू युएस एफडीए अप्रुभ प्रडक्ट हो, कोरिया एफडीए अप्रुभ प्रडक्ट हो, अनि संसारमा सबैभन्दा चल्ने प्रडक्ट हो। त्यो प्रडक्टलाई मेरो प्रडक्ट प्राइस पनि कम छ, त्यस पनि मलाई डिस्क्वालिफाई गरेको हो भने आई डोन्ट नो यो कसरी गरियो? कुनै क्राइटेरिया हुनु पर्यो, या त हामीसँग कुरा गर्नु पर्यो, हामी त्यसको लागि अगाडि आउँछौँ। ल ठिक छ, मेरो प्रडक्ट कसरी डिस्क्वालिफाई गर्नुहुन्छ भने मलाई बुझाइदिनु पर्यो, उहाँहरूले सिकाइदिनु पर्यो। हामीलाई हाम्रो प्रडक्ट कसरी, हामी त टेस्ट गर्न पनि तयार छौँ। भनेको यहाँहरूको अब यो 12औं कम्पनीलाई जिम्मेवारी दिनु, सम्झौता गर्नुको पछाडिको कारण के हुन सक्छ त? अब यहाँहरू लगातार नेपालमा सामग्री ल्याउनका लागि तयार हुनुभएको, गुणस्तरको विषयमा पनि यहाँहरूको उच्च क्वालिटीको उच्च गुणस्तरको सामान हुने, तर यहाँहरू सहभागी पनि हुने, थोरै मूल्य राखेर सामान ल्याउन पनि तयार हुने, गुणस्तरीय सामान दिन पनि तयार हुने हुँदाहुँदै 12औं कम्पनीलाई किन दियो? यहाँको तर्क चाहिँ के हो? किन हुन सक्छ? यो बुझिँदैन सर, यो मैले कमेन्ट गर्न सक्दैन यो कुरामा। अनि आजको कुरा एउटा कुरा के भन्छु भने जुन अहिले कम्पनीलाई दिएको छ त्यसको कम्पनी पनि क्लियरली भन्नु भएको छैन। जुन अहिले उहाँहरूले निकाल्नु भएको छ नोटिस अफ इन्टेन्सन टु अवार्ड भनेर जुन पेपर निकाल्नु भएको छ, यो देखाइरहेको छु मैले तपाईँलाई। यहाँ हेर्नुहोस्, त्यहाँ आई वान चाइना भनेर देखाएको छ। दिस इज नट अ कम्पनी। कम्पनी पनि थाहा छैन उहाँहरूलाई, किनभने टेन्डर खोल्दाखेरि पनि कम्पनीको बारेमा कुनै पनि डिक्लेरेसन गरेन उहाँले। यो कम्पनीले कुन प्रडक्ट गरेको छ, कम्पनीको क्रेडिबिलिटी कस्तो छ, कम्पनीले यो रिसर्च प्रडक्ट दुई किसिमको हुन्छ। एउटा रिसर्च युज ओन्ली भन्ने हुन्छ, त्यो चाहिँ डायग्नोस्टिकमा टेस्ट गर्न पाइँदैन। यो जबसम्म आइबिडी युजको लागि सर्टिफाई हुँदैन तबसम्म कुनै पनि किट युज गर्न पाइँदैन। अब यो रिसर्च युज ओन्ली भएको लागि हो कि के को लागि? किनभने कम्पनी यहाँ किन मेन्सन नगरिएको त्यो पनि अर्को एउटा
हामीलाई डाउट छ कि यो के को कम्पनी हो त, कुन प्रडक्टको कम्पनी हो, ताइवान चाइना भनेर कम्पनी होइन नि यो त। कम्पनी कहाँबाट ल्याउने, कस्तो गुणस्तरको सामान ल्याउने भन्ने पनि किटान भएन होइन सम्झौतामा? यहाँ हेर्नुहोस् न, यहाँ त्यो डकुमेन्टमा हेर्नुहोस् त, फर्स्टमा ताइवान चाइना लेखेको छ, भिटिएममा कम्पनीको नाम लेखेको छ, तर फर्स्ट त्यो जुन आरटीपीसीआर र त्यो एक्सट्रेक्सनमा कम्पनीको नाम पनि छैन, खालि ताइवान चाइना भनेर हातले लेखेको छ खालि, त्यहाँ त्यो प्रिन्ट पनि छैन। अब थुप्रै प्रकारको प्रश्न उठ्यो। अब सार्वजनिक खरिद ऐनको नियम विपरीत, प्रावधान विपरीत ठेक्का सम्झौता भयो। यहाँहरू अब गुणस्तरीय सामान ल्याउन सक्ने कम्पनीलाई उपेक्षा गरियो। अब यहाँहरूको आगामी कदम के हुन्छ? यहाँहरूले अब सम्बन्धित निकायसम्म कसरी संवाद गर्नुहुन्छ के योजना छ? अब यसको लागि मैले पर्सनली मेरो कम्पनीले अब एउटा चिठी हामी लेख्दैछौँ उहाँलाई, त्यो के को आधारमा हामीलाई यो डिसिजन भएको हो, हामीलाई एउटा प्रश्न गरिदिनु पर्यो, त्यो जुन हाम्रो अधिकार हो है। सबभन्दा ठुलो कुरा यो मेरो कम्पनी लिनु अथवा अर्को कम्पनी लिनु त्यो इम्पोर्टेन्ट भएन, राइट प्रडक्ट लिनु पर्यो, राइट प्राइसमा लिनु पर्यो। अनि जुन चाहिँ अब अहिले यत्रो प्रब्लम भएको बेलामा हामीले जस्तो कुन कुन जिनलाई हामी टार्गेट गरिरहेका छौँ, भाइरस अब अहिले कोभिड टेस्ट भनेको सर्टेन जिनलाई टार्गेट गरिन्छ, WHO को क्राइटेरिया छ, एउटा ई जिन भन्ने, एउटा आरडीआरपी जिन भन्नेहरूलाई चाहिँ मिनिमम 2टा हुनु पर्यो भनेर त्यो क्राइटेरिया छ। अब त्यो कति डिटेक्ट गर्न सक्छ त्यो पनि एउटा अर्को क्राइटेरिया हुन्छ, यो किटले कति डिटेक्ट गर्न सक्छ, मिस गर्छ कि गर्दैन, फल्स नेगेटिभ दिन्छ कि दिँदैन, यो सबै क्राइटेरियाहरू त टेक्निकल कमिटीमा इभ्यालुएसन हुनु पर्यो। अब यहाँलाई ओभरलुक भएको छ। हजुर, अब करिब अन्तिममा पनि छौँ हामी। अब त्यो सम्झौतामा पनि कहाँबाट सामान ल्याउने, कस्तो गुणस्तरको सामान ल्याउने, कहिलेसम्म ल्याउने भन्ने खालको केही पनि नलेखिँदा त सामान आउँछ वा आउँदैन, कस्तो गुणस्तरको आउँछ, कहाँबाट आउँछ, त्यसले नेपालभित्रको जिनको परीक्षण गर्न सम्भव हुन्छ कि हुँदैन भन्ने कुराको अनुसन्धान पनि गरेको देखिएन। यसले त आउने सामानको गुणस्तरमा पनि प्रश्न उठ्ने सम्भावना देखियो नि होइन? एनी क्वालिफाइड मान्छेलाई, यदि टेक्निकल एक्सपर्टलाई सोध्यो भने यो डकुमेन्ट देखायो भने उहाँहरूले त्यो क्वेसन डेफिनेटली गर्छ, यो के हो त, यो ताइवान र चाइना भन्ने कम्पनी होइन, कुन कम्पनीबाट प्रडक्ट आइरहेछ, कुन ब्रान्ड आइरहेछ तपाईँ कहाँ, मलाई थाहा हुनु पर्यो नि, यत्रो पर्चेस दिएको छ, कुन प्रडक्ट किनिराख्नु भयो। यो ताइवान चाइना लेखेको कम्पनीबाट मेडिकल सामग्री पठाउने, मेडिकल सामग्री उत्पादन हुने, सप्लाई गर्ने यसअगाडि भएको नभएको विषयमा यहाँलाई केही जानकारी छ? यो थाहा छैन, कसरी थाहा पाउने सर? ताइवान भनेको कन्ट्री हो, चाइना भनेको कन्ट्री हो, कन्ट्रीले प्रड्युस गर्दैन, कम्पनीले प्रड्युस गर्ने प्रडक्ट। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सर। हामीसँग किरण श्रेष्ठ सम्पर्कमा रहनु भएको थियो। उहाँले तथ्यसहित अवस्थाको विषयमा व्याख्या गर्नुभएको छ र सरकारले सम्झौता गर्दा कुन कम्पनीबाट सामान आउँछ, कस्तो प्रकारको सामान आउँछ, त्यो नेपालमा परीक्षण गर्नका लागि कति सम्भव हुन्छ, कहिलेसम्म सामान आउँछ लगायत विषयमा पनि यकिन नगरी 12औं नम्बरको कम्पनीलाई जिम्मा दिएको छ सामान ल्याउने। सम्झौता पनि भइसकेको छ। स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर रमेश कुमार खरेलले सम्झौतामा हस्ताक्षर गरेका छन्। 23वटा कम्पनी सहभागी भएको भए पनि 12औं नम्बरको कम्पनीलाई सम्झौता भइसकेको अवस्था छ। विभिन्न कम्पनीहरू जो सहभागी भएका थिए उनीहरूको दाबी छ उनीहरूले अत्यन्तै गुणस्तरको सामान ल्याउन सक्ने विषयमा जानकारी गराइरहेका थिए र पहिलो पटक सरकारले आह्वान गरेको बोलपत्र सरकारले संशोधन गरी दोस्रो पटक फेरि पनि त्यसलाई संशोधन गरेर उल्लेख गर्दा, त्यसलाई संशोधन गरेर प्रकाशन गर्दा सामान कस्तो गुणस्तरको ल्याउने भन्ने विषय नै हटाइएको विषयको जानकारी पछिल्लो समय तथ्य खोतलिएको छ र सामान कहाँबाट ल्याउने, कस्तो गुणस्तरको ल्याउने भन्ने विषयमा पनि छलफल नभएको देखिएको छ र सामान अब कस्तो आउँछ, कसरी परीक्षण हुन सक्छ लगायत विषयमा थप संशय पैदा भएको छ र सरकारले सार्वजनिक खरिद ऐनको प्रावधान विपरीत 16 करोड 47 लाख मूल्यमा सामान ल्याउन सक्ने गरी ठेक्का दिएको माफ गर्नु होला, सामान ल्याउन सक्ने गरी सहभागी भएको कम्पनी छाडेर 24 करोड 81 लाखमा सामान ल्याउनका लागि तयार भएको कम्पनीलाई जिम्मा दिएको देखिएको छ। यहाँ कुनै पनि आधार देखिएको छैन 12औं नम्बरको ओम सर्जिकल कन्सर्नलाई जिम्मा दिनुको पछाडिको। हामी थप तथ्य खोतल्ने प्रयास गरिरहेका छौँ। हामी तथ्य सहित आउनेछौँ। हामीसँगै रहनुहोला।